नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा आज माइक्रो फाइनेन्सबाट वाचलिस्टमा रहेको नेसनल माइक्रोफाइनेन्स लघु वित्तको बारेमा कुरा गर्न गइरहेको छु हाल यस लघु वित्तको दोस्रो बजारमा पच्चिस सय एकतिस रुपियाँको आसपासमा कारोबार भइरहेको छ जुन कि फिफ्टी टू विक्स लो तेइस सय साठीको नजिकै छ भने यस लघुवित्तको फिफ्टी टू विक्स हाई हेर्ने हो भने चार हजार रुपियाँसम्म पनि पुगेको थियो साथीहरू यदि तपाईँहरू पनि लघुवित्तको सेयर किन्न चाहनुहुन्छ भने अहिले यो फिफ्टी टू विक्स लोको नजिकमा छ र यो राम्रो विकल्प पनि हुनसक्छ त्यसै गरी यस लघुवित्तको एक सय बिस दिनको एभरेज प्राइस हेर्ने हो भने तिन हजार बिस रुपियाँ रहेको छ यस कम्पनीको इपिएस हेर्ने हो भने तिरासी रुपियाँ रहेको छ अर्थात् यस लघुवित्तको एउटा सेयरले एक वर्षमा तिरासी दशमलव नौ शून्य रुपियाँ कमाएको छ त्यसै गरी यस लघुवित्तको पी रेसियो तिस दशमलव एक सात रुपियाँ रहेको छ अर्थात् यस लघुवित्तबाट एक रुपियाँ कमाउनको लागि तपाईँले तिस दशमलव एक सात रुपियाँ खर्च गर्नुपर्नेछ कुनै पनि लघुवित्तको यदि प्रति किताब पच्चिस सय रुपियाँ परिरहेको छ भने पी रेसियो तिस हुनु एकदम राम्रो हो अहिले महँगा लघुवित्त जस्तै महिला लघुवित्तको अहिले पी रेसियो तेत्तिस छ भने जीवन विकास लघुवित्तको पी रेसियो सैँतिस रहेको छ र रह अहिले महिला लघुवित्तको प्रति किता सैँतिस सय रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने जीवन विकास लघुवित्तको वित्तको उन्चालिस सय रुपियाँको आसपासमा कारोबार भइरहेको छ शा। र यसरी पिई रेसियोको आधारमा हेर्ने हो भने यदि तपाईँहरूसँग एक लाख रुपियाँ लगानी गर्नुपर्ने छ भने नेसनल माइक्रोफाइनेन्स लघुवित्त खरिद गर्दा महिला लघुवित्त र जीवन विकास लघुवित्त खरिद गर्नुभन्दा किताब बढी आउँछ र पी रेसियो पनि नेसनल माइक्रोफाइनेन्सको महिला लघुवित्त र जीवन विकास भन्दा राम्रो रहेको छ यसरी पी रेसियोको आधारमा तपाईँले किन्न मन लागेको दुईवटा कम्पनी दाजेर हेर्न सक्नुहुन्छ नेसनल माइक्रोफाइनेन्स लघुवित्तको बोनस हेर्ने हो भने चालिस पर्सेन्ट एक्काइस पर्सेन्ट पचहत्तर पर्सेन्ट पच्चिस पर्सेन्ट बिस पर्सेन्ट दिएको छ जुन कि धेरै राम्रो हो यस लघुवित्तको बुक क्लोज डेट दुई हजार बाइस साल जनवरी एघारमा भएको थियो बुक क्लोज भइसकेपछि यस लघुवित्तले बोनस दियो अनि त्यसपछि यसको प्राइस एडजस्ट भयो र अहिले दोस्रो बजारमा पच्चिस सय एकतिस रुपियाँको आसपासमा कारोबार भइरहेको छ जुन कि फिफ्टी टु विक्स लो तेइस सय साठी रुपियाँको नजिक नजिकै हो अब यसको फाइभ डे मुभी एभरेजमा हेर्ने हो भने अहिले बोली सिग्नल रहेको छ यो त्यो साथीहरू नेसनल माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्थाको समीक्षा यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब होला थ्याङ्क यू धन्यवाद